धमिलो भनेको यही हो है यो साइडको परेमा अहिले बिस्तारै गर बिस्तारै बिस्तारै उचाल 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 ओए नाइस असला ल ठुलो चल ठुलो परेछ माछा चाहिँ है सब यो चाहिँ हाम्रो दाइको माछा पकेटा ए असला आज चाहिँ हाम्रो दोस्रो टाइम कालीगण्डकी कुसमा आज चाहिँ हामी यतिखेर आइपुगेछौँ भन्दाखेरि लगभग 8:45 बजे केटाले त खाजा किन्दैछ र हामी दुईजना चाहिँ यता छौँ आज दोस्रो दिन आज चाहिँ हामी चाहिँ केही लेसन चारो एउटा चाहिँ त्यही धमिरा उडी थियो धमिरा टिपेर चाहिँ ल्याएछौँ कस्तो हुन्छ हेरौँ होइन माछा कतिको पर्छ तपाईँले हेर्दै जानु होला ल सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला र जतिजनाले हाम्रो भिडियो हेरिदिनुपर्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद सब्सक्राइबरहरूलाई पनि एकदम धेरै धेरै माया र आज चाहिँ हामी एकदम लङ टाइम पछि चाहिँ फिसिङ आएको त्यही भएर चाहिँ अब ब्लगर चाहिँ आइरहेको छ कन्टिन्यू हेरिराखिदिनु होला है ल हस् त अहिले भिडियोमा हेर्नु होला सबै के हुन्छ है गाइज बाई बाई स्पोर्ट चाहिँ यही हो दोस्रो टाइम हाम्रो कुस्मामा कालीगण्डकी रिभर अब हामी चाहिँ होइन अब खेल्ने हो यतै अब आज चाहिँ खासै कोही छैन होला हामी चाहिँ आज पोखराबाट 4 जना छौँ माछा चाहिँ अब यहाँ धमिरामा चाहिँ कस्तो लाउँछ थाहा छैन च्याप्टे किरा र गडलामा चाहिँ राम्रै लाउँछ है त्यही भएर आज चाहिँ यसो हेर्नको पानी परेर चाहिँ यहाँ चट्ट बस्ने ठाउँ पनि छ अगाडि पालिसाली हालेको मान्छे चाहिँ बस्दैन यहाँ है यो चाहिँ अब मान्छे चाहिँ यस्तो मलामसाली आउँदा बस्ने ठाउँ होला अनि त्यही भएर चाहिँ खासै उस हुँदैन स्पोर्ट चाहिँ यही हो तर हामी चाहिँ यहाँ आज खासै खेल्दैन हामी चाहिँ माथि छिरामा खेल्न जाने हो छिरामा चाहिँ अलि कत्लेहरू स्पेसल ठुल्ठुलो असलाहरू लाउँछ त्यही भएर चाहिँ आज चाहिँ माथि जाने उहाँ माथि स्पोर्टमा जाने हो उतातिर गएर चाहिँ खेल्ने हो होइन हेरिदिनु होला ऊ हिँडिरहेको थियो ट्युमा ऊ कहाँले ऊ ट्यु तल ट्यु खोजेको यस्तरी ट्युमा हिँड्दो रहेछ यहाँ चाहिँ जाल थाप्नलाई यस्तो पानीमा होइन खस्यो भने त डुबिन्छ पक्कै कति निकालेछ खै माछा थाहा छैन माथि छ कि छैन जाल माथि छ माथि बल्छी यो फेरि ढुङ्गा अलिक बढी नै हिँड्नुपर्छ यहाँ फेरि धेरै माथि आउनुपर्छ फेरि यो पारी चाहिँ सबै तिहारी थापे रहेछ त्यो ट्युमा चढेको ब्रदरले भनेको पारी छ खेल्न मिल्छ तपाईँहरूलाई भनेर हामी चाहिँ त मासतिर आइरहेछौँ खेल्नु न अड्किँदैन भन्छ त्यही भएर चाहिँ सो आज चाहिँ जालले चाहिँ अलिक डिस्टर्ब गर्छ कि जस्तो लाग्यो हेरौँ होइन बालुवा छैन एवान छ प्लास्टर बालुवा चाहिँ कसरी पनि उठाउँदैन दामी चाहिँ ठाउँ चाहिँ स्पोर्ट पनि राम्रै छ सर र बगेको अनि काले सर र अब अस्तिको बेलामा चाहिँ राम्रै परेको थियो हामी च्याप्टी किरामा त्यतिखेर चाहिँ अहिले चाहिँ धमेर लिएर आएको छौँ अब पुग्न लाग्यो स्पोर्टमा पुगेपछि चाहिँ थाहा हुन्छ कतिको पर्छ है कस्तो ल स्पोर्टमा त आयो तर लास्ट वेटिङ थाप्दै रहेछ कि यहाँ फेरि अलिक पारिबाट यहाँ यो ढुङ्गाबाट पनि छ होइन त सब वेटिङ थाप्दैछ कि अलिकति ओ बनी भयो असला बनी भयो धेरै टाइम पछि बल्ल बन्नु भयो यार
सुरु भयो माछा पर्नलाई। असला परिरहेको छु। नेक्स्ट भिडियो अल्लाले खान लाग्यो माछाले। अब चाहिँ जाल पनि निकाल्दै भ्यायो पर्छ कि टक्क अरे टुङ्गा भयो। टक्क पारिस भयो असला। असला खट्टाखुट्टा लागेको अवस्था ठिकठिकैको साइजको। चाल ठुलो परेछ है साइजको बढ्दै गर्छ। हेरौँ आज चाहिँ हामी चाहिँ आज यो सिजनको फर्स्ट लड होइन। अब धमिरामा खेले हम भनौँ न म चाहिँ यो चोटिको धमिरा चाहिँ फर्स्टचोटि खेल्दैछु है। फेरि धमिरा भन्ने के हो भन्दा कसैले चाहिँ छिमिरा किरा भन्छ। धमिरा भने चाहिँ यही हो है। यसलाई चाहिँ यस्तरी नै बल्छी अनुसार हुने हो। ठुलो छ भने चाहिँ त्यो हुनुपर्छ न त चाहिँ एउटा हुने हुन्छ है। त्यो छ धमिरा चाहिँ धमिरा हो होइन। यसरी खानुपर्छ राम्रै पर्छ यसमा नि है। माछा चाहिँ अब प्याटापुट्टु लगाइरहेको छ। अब सहरहरूले भेटायो भने सहरले नै हान्छ। प्रायः चाहिँ असला र कत्ले चाहिँ झ्याझ्झा भान्छ है। यसले चाहिँ ठिकै परेछ क्या। ठिकै परेछ धेरै ठुलो परेको छैन असला गाइज। ल असला चाहिँ बल्ल बल्ल लिनुपर्छ।
हात चाहिँ रिसिटेर गणी हानिदिएको कि घोडामा चाहिँ हालिदिनु पानीमा जहाँ पऱ्यो नि खान्छ यहाँ माछाले यो त खाल्दैन हुन्छ काँडा मसिनो छ छ्यास लगाइहाल्छ कि एउटा मसला साइडको मजाको छन् क्या यो कति नम्बरको बल चाहिँ नि तपाईँले यो 6 नम्बरको मैले खेल्नु चाहिँ यसको कति पर्छ यो 30 रुपियाँ एक पिसको हजुर अस्ति तपाईँलाई कि अर्कोलाई दिएको मैले तपाईँको दाइलाई होइन त्यतिखेर उहाँले खै सिकाउनु भयो कि छ मलाई कि त्यतिखेर साइजको छ चाहिँ पत्लेले लगायो सुन्नुभयो यो पत्लेले लगायो असला होइन के यो पत्ले हो खै अब हेरौँ पत्ले असलै रहेछ ठुलै रहेछ पनि पारे क्या बुढाले यो त मुठी भरेको परेपछि त आनन्द हुन्छ दिदिया मलाई ठिकै पऱ्यो खासै सानो नि परेन खासै ठुलो नि परेन मुठी भरेको नि परेछ सानो ठुलो सब मिक्स गरेर परेछ कि मछली फुस्कियो मछली किन मोटे Asala darling, asala darling. Feta putto asala lagiरहेछ गाइज फेटा फुटो लगाइरह असला भनी माछा हेरौँ बेलुकासम्म कति हुन्छ यहाँ चाहिँ फेरि यो मैले खेलेको साइडमा चाहिँ कत्ले पर्दैन असला चाहिँ फेटा फुट्टा पर्छ तर कत्ले पर्छ केटाहरू तल खेलिरह क्या त्यही भएर म चाहिँ आज तल नगएको यहाँ तल खेलिरह होइन म चाहिँ कत्ले केटाहरू कत्ले एउटा फुस्काएर ठुलो फुस्काएर एउटा परे अरे चाहिँ चट्ट असला खेल्दै बस्थ्यो असला मिठो हुन्छ नि त कत्ले भन्दा त्यही भएर असला खेल्दै बस्थ्यो कि आजको चाहिँ आमा मोटेले माछा पारेको रे यार अझ के भन्छ भिडियो बनाउनु त रे अझै मलाई त मोटेले दिए है अहिले त अलि उता गर्नु रड हो अलि तल गर रड हो त्यसरी अलि अगाडि जा हो बिस्तारै गर बिस्तारै उचाल ओए नाइस असला ल मोटे निकाल यता आइज न अलि फुस्किन्छ फेरि नाइस असला पारे मोटेले यार मुठी भरेको मैले नि एउटा त्यत्रो पारेको सानो असला लगाएर ठुलो असला लगाइरह ठिकै साइजहरू असला धमिरामा चाहिँ अझ मिठो परेर फटाफुटा भाँडा हल्लाएर गुल्टेला फेरि मोटे त्यही भनेर त नि भाँडा गुल्टेला भने
गाइस खेल्ने चाहिँ टक्क धमिरामा है यसरी आनन्दले धमिरा खेल्ने आनन्द उड्ने तर थाप्नु छोड्दैन है जस्तो खेल्ने असलै असल खाने क्या गाई जानु सब कालीगण्डकीको असलै असल मात्र खाने हो कत्ले खतिदाएर कालोले खान्छ कत्ले चाहिँ आज हामी चाहिँ असल असल खाने आजको हाम्रो चाहिँ माछा मराइ चाहिँ अलि राम्रै नै भएछ होइन तर सबै असला मात्रै परेछ कि कसो मोटे असला चाहिँ आज राम्रो परेछ स्पोर्ट चाहिँ यस्तो छ होइन माछा त्यहाँ नेटमा छ होइन अब माछाले चाहिँ आज एकदम मिठो खाएर छ धमिरा चाहिँ असलाको लागि एकदम फेभरेट हो कि दामी खान्छ कि असला चाहिँ होइन असलाले चाहिँ धमिरा डेन्जर खान्छ तर धमिरा पाउनै गाह्रो छ कि किनकि अहिले पानी परेको छैन नि त पोखरातिर अनि अस्ति एकचोटि त्यही हल्का पानी परेको थियो अनि धमिरा हल्का उडेको थियो क्या त्यही भएर धमिरा हल्का टिपेर ल्याएको थियो धमिरा पायो भने चाहिँ कसमा जाने भनेर हाम्रो प्लान थियो ठ्याक्क आज छुट्टी पनि भएको अनि त्यही भएर चाहिँ आज यहाँ खेल्न आएको केटाहरूले चाहिँ उहाँ तल चाहिँ चट्ट त्यहाँ कालेर खाले त्यहाँ खरिद हुँदैछ त्यहाँबाट चाहिँ यो साइडमा हान्यो भने चाहिँ जस्तो ढुङ्गा त्यो ढुङ्गा हान्नु उता हान्यो भने चाहिँ पत्तीहरू बढी लाउँछ कि यहाँ चाहिँ अनि मैले चाहिँ हान्छु यहाँ चाहिँ असलाहरू राम्रो पर्छ होइन असलाहरू पर्छ साइड साइडकै परेको असला छ हेर्दै गर्नु होला हाम्रो भिडियो सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला गाइज होइन कस्तो लाउँछ कमेन्ट पनि गरिदिनु होला भिडियो होइन अब तपाईँहरूलाई आउनु पऱ्यो भने लोकेसन सोध्नु हामी लोकेसन चट्ट भनिदिउँला होइन गुगल म्यापमै गएर चाहिँ मार्क गरेर हजुरलाई पठाउनु सक्छ भने है त्यो ठाउँमा चाहिँ तपाईँहरू डाइरेक्ट आउँदैछ किनकि बाटो पत्ता लाउँदैन यसपालि त हाम्रो बाटोको ब्लक छैन कि डाइरेक्ट स्पोर्ट गाउँ मात्रै छ त्यही भएर है गाइस है यो साइजको परेको अहिले राम्रै साइज हो असला कत्ले यो क्यामेरा अन छ कि अफ हो कि थाहै भएन कत्ले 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 कालीखोलाको कत्ले कालीगण्डकीको कत्ले ठिकै हो यो सेम साइज असलै लगाइरह असलै लगाइरह आज असला लगाइरह आज असला
चाहिँ आज 2 गाडी खेलाएको छु अस्ति माछाकै एकदम खागो गरेर चाहिँ आज 2 गाडी खेलेको छु हैन यो चाहिँ हाम्रो टिलपिया मार्ने स्टाइलले बनाएको छु मैले चाहिँ 2 गाडी चाहिँ यस्तै देखिन्छ है छोटो यहाँ छ सिसा तल हुन्छ है अर्ग्यानिक सिसा मात्रै जान्छ काँडा जाँदैन पानी भर्दा मात्रै त्यसमा आज त हामी असला खाने असला इज बेस्ट असलाको फेरि धमिरा बेस्ट हामीलाई असला बेस्ट असलालाई धमिरा बेस्ट के कसो गाइड्स निकाल्नु पर्यो नि त कसले यार ठगै पुगेको छैन नि माछा नलाएर तल झरेको अवस्था खासै लागेन त्यहाँ परन त परेको थियो तर एउटा आएर वेटिङ खेल्दै थियो अब त्यहाँ चाहिँ त्यो एउटा दाइले डिस्टर्ब हान्दै रहेछ म तल आएर खेलेछु यहाँ चाहिँ हल्का ठुङ्गेको छ होइन भाइले चाहिँ अलिअलि पारिसकेको छ त्यही भएर चाहिँ यता आइरहेको छु होइन यहाँ कतिको खान्छ होइन एउटा पऱ्यो त असला मात्रै हुनुभएको थियो यार कति त्यो एउटा नि त फाटाफुटा परिरहेको नयाँ ठाउँमा नि होइन अनि त्यो डिस्टर्ब नगर्थ्यो त्यहाँ पढ्थ्यो कि त्यो डिस्टर्ब गर्थ्यो कि त्यो दाइले त्यही भएर कि अनि अप्ठ्यारो चाहिँ मलाई झालमा चाहिँ डिस्टर्ब हान्ने बित्तिकै त्यहाँदेखि आफै हिँड्दैछ आनन्दै अर्को ठाउँ खोज्दै खेलिदिइहाल्ने हो कि त्यहाँ खेल्नु त्यस्तो 2-3 जनाले अप्ठ्यारो हुन्छ कि कस्तो रडे नुहाएको मोटे ताने भन्नु पर्दैन कस्तो रडे नुहाएको मजाले यार गएछ क्या मजाले नुहाएको रड यार यहाँ चाहिने कि रड त मैले ताने त भन्नुपर्छ मलाई सानो सानो ठुलो सानो चट्ट लाएर साइज पनि परेको सानो पनि परेछ है मसला चाहिँ परिरहेछ चाहिँ उस माछा चाहिँ कालेर त ढङ गर्दै हाने फेरि 60 जनामा यसले अप्सले small असला सानो सानो माछा परेछ ए हजुर सानो सानो माछा परेछ सानो सानो माछा परेछ नि हजुर लास्टै सानो सानो छ कि फेरि यहाँ सानो ठुलो ठुलो चाहिँ खासै परेन अहिले सानो सानो चाहिँ बढी परिरहेछ अब अहिले हतार बसिरहन्छ कि ठुलोले हावा लास्टै लाग्यो माछाले खाएको थाहा पाएन कि टेन्सन बन्द पानी पर्छ कि अब मैले त मेरो ऱ्याकबाट झोलामा ल्याएस् फुट्टा लिएर ल थप
बल्ल साइजको पर्यो यस साइज यो पनि साइज असलाको साइज असलाको साइज है राम्रो राम्रो छ हुन्छ नि कतै सिद्धिसक्यो अब यता आउने कतै यहाँ आएर खेल्नु त्यहाँ तपाईँ त कुनातिर हान्नुपर्छ यहीँ छेउछाउमा हानेको के हान्नु धागो त तपाईँतिर आउँछ नि र मोटेको फेरि त्यही भएर यहीँ नजिक नजिक पारिसकेको छ तपाईँले त्यत्रो नि अनि तपाईँले पारेर नि 6-7वटा त ठुल्ठुलो रहेछ भयो तपाईँको असल होइन हाम्रो सब एउटा खा कत्ले एउटा सानो खा कत्ले न सबै असलै असला टाक्रा टुक्रो असला चाहिँ लगाइराख सानो ठुलो मेरो त धमिरा पोडी खेलेको नि त खदै अघि कहाँ अघि तपाईँको यार धमिरा हावाले उडाएर पानी खसाल्दैछ कहाँ गर्नु खोज्छु त पानी डुबेर बसेछ म्या यसी म्याम पाहा त कालेर यहाँ हामीले यहाँ खटिँदैले पनि त यहाँ आएर पार्यो है कतै ठुली खा बिचमा साइजको लाउँछ फेरि हो त नि बिचमा ठुल्ठुलो पर्छ क्या खती दाल जित्नु लाग्छ क्या मलाई यार मिस्टर खत्री दाई ओ फेरि त्यस्तो बोल्नु नबोल्नु न त्यस्तो यार त्यो बुढो मान्छे भएर के हो यार खदै तपाईँ यार खतले पनि पारेँ मैले पनि पारेँ यता ओ हुन लाग्छ मलाई फेरि कत्रो ठुलो खा के यत्रो यो वा नाइस सर ल सेम साइज होइन सेम साइज त्यही साइज हो क्या स्मल साइजहरू हुन्छ पाऱ्यो हाम्रो कत्रो खोइ ठुलो पारेको जस्तो नि कत्रो खरो हो यो निकै दौडेको थियो साइजको रहेछ
अब घर पनि जाने बेला हुन लाग्यो 4:30 भयो ओ त्यता बसेको छु नि ल आजलाई यति नै कालीखोलाको माछा यति मारिएछ कालीगण्डकी असला कत्ले मेरो प्यारो भाइले पनि मारेछ डिब्बा भरिसकेछ यी यो चाहिँ पुरै माछाको डिब्बा हो असला लास्ट बेलामा चाहिँ जे होस् हानिरहेछ साइजको लास्ट मुठीभरिको एक बित्ताको छ यसमा सायद माछाहरू किन बसेर आएको छैन है लगाइज अब चाहिँ जाने हो होइन ल मेरो माछा चाहिँ है खै सबै असला त्यही 2.5 किलो जति हो है सबै असला मात्रै हो चाहिँ अरू माछा मिक्स केही छैन सब असला मात्रै हो आज चाहिँ केटाहरूले कति मार्छ तपाईँले देखाउँछु है म केटाहरूको माछा पनि देखाउँछु एकछिन है गएर खान्छु केटाहरूतिर गएर चाहिँ केटाहरूको माछा पनि देखाउँछु आज कति भयो कति बज्यो भने ट्याक्क 5 बजी छ यहाँबाट हिँड्दाखेरि टक्क अब हामीलाई त्यो के नै भने 1.5 घन्टा त पोखरा पुग्न लाउँछ होइन पोखरा पुगेर चाहिँ त्यहाँ दाइलाई अलिकति माछा छोडिदिनु पर्ला अनि हामी चाहिँ बल्ल घरतिर लाउनु पर्ला है यो चाहिँ हाम्रो दाइको माछा कहाँ तिम्रो 1 किलो हो होइन 1 किलो छ भयो नि ठिकै 1 किलो राम्रो मेरो कति होला 2 किलो 2.5 किलो छ अझ बढी छ यहाँ पछि मैले तानि मजा गरेँ तिमीहरू चाहिँ काले रङ लेखाएकाले अझ बढी होला तपाईँको धेरै खाँदै तपाईँको भएर यसो सामान त म काले चाहिँ पुरा पकेटा ए असला कत्ले माथि नभइकन होइन? खुट्टा हालेछ अलिअलि मार्छ जस माथि त मारेको थिएन माथि त 2-3 ल आजको चाहिँ हामी यहाँ खोलाबाट निस्केको अब चाहिँ हामीलाई यहाँबाट घर पुग्नलाई चाहिँ 1.5 घन्टा लाउँछ समथिङ 1.5 घन्टाबाट माथि नै लाउँछ है माछा चाहिँ अब मैले 2.5 किलो र हाम्रो खती दाइले चाहिँ 1 किलो पुग र हाम्रो कालेले नि त्यस्तै 3 पाउ पुग मार्यो र मोटेले आधी किलो गर्दाखेरि चाहिँ अब त्यति मारेछ माछा चाहिँ अब यहाँ उकालो हल्का उकालो बाटो चाहिँ यस्तो छ खै चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ आउनु मन छ भने यसो लोकेसन कहाँ हो गरेर कमेन्ट गर्नु हामी चाहिँ तपाईँलाई भनिदिउँला है खोला चाहिँ कालीगण्डकी हो होइन हामी पर्छ ल ओके गाइज तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला ओके बाई